हेलो एभ्रिवन, वेलकम टु E-Bidhyarthi रिसर्च सेन्टर। र आजको केस स्टडीमा चाहिँ हामी आइयुई पूर्वाञ्चल क्याम्पसको बारेमा बुझ्नेछौँ, र जसमा चाहिँ यसको इन्ट्रोडक्सन के भएको छ र यसमा चाहिँ अब एडमिसन गर्दाखेरि के कुराहरू आवश्यक पर्छन्, यसको स्कलरसिप कोटाहरू भयो, यसको कट अफ ऱ्याङ्कहरू भयो, अनि यसमा आइयुई पूर्वाञ्चल क्याम्पस पढ्दाखेरि हामीलाई के कुरामा चाहिँ फाइदा हुने गरेको छ र कुन कुन कुराहरूमा चाहिँ बेफाइदा हुने गरेको छ, त्यो आजको एपिसोडमा हामी हेर्नेछौँ। र आइयुई पूर्वाञ्चल क्याम्पस भनेको चाहिँ 2034 साल पुसमा स्थापना भएको हो, र यसको लोकेसन रहेको छ गङ्गालाल मार्ग तिन गुने धरानमा रहेको छ, र यो चाहिँ एसोसिएसन चाहिँ इन्जिनियरिङ अध्ययन संस्थान जुन चाहिँ नेपाल सरकार अन्तर्गत रहेको छ, र जसमा चाहिँ विभिन्न 5 सरकारी कलेज र अरू 10 भन्दा बढी चाहिँ प्राइभेट कलेजहरू एफिलिएटेड भएका छन्, र जस्तो पुल्चोक, थापाथली अनि पूर्वाञ्चल क्याम्पस, पश्चिमाञ्चल क्याम्पस र चितवन इन्जिनियरिङ क्याम्पस जम्मा गएर 5 क्याम्पसहरूमध्ये एउटा रहेको छ आइयुई पूर्वाञ्चल क्याम्पस, र यसको एरिया चाहिँ 35 रहेको छ, एकदमै ठुलो एरियामा फैलिएको छ, र यसको मेन मिसन भनेको चाहिँ पूर्वी नेपालमा चाहिँ एक्सिलेन्ट इन्जिनियरहरू, दक्ष जनशक्तिहरू चाहिँ उत्पादन गर्ने यसको मेन मोटिभ रहेको छ, र यहाँ चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जम्मा 1200 चाहिँ बढी स्टुडेन्टहरूले शिक्षा, उच्च शिक्षा चाहिँ हासिल गरिरहनु भएको छ, र यहाँ चाहिँ फेसिलिटीहरूको कुरा गर्दाखेरि यहाँ क्लासेसहरू, एकदम ठुल्ठुलो इन्फ्रास्ट्रक्चरहरू, लाइब्रेरी, वर्कसपहरू, ल्याबोरेटोरिज भयो, एडमिनिस्ट्रेटिभ बिल्डिङ्सहरू भयो, र टाढाबाट आउने स्टुडेन्टहरूको लागि चाहिँ होस्टलको व्यवस्था रहेको छ, बोथ फर बोइज एन्ड गर्ल्स। र भर्खरै आइयुई इन्ट्रान्सको चाहिँ रिजल्ट पब्लिस भइसकेको छ, र एडमिसन गर्दाखेरि के कुराहरू आवश्यक पर्छन् भन्ने कुरा अनि यसको स्कलरसिप कोटाहरूको बारेमा हामी छलफल गर्नेछौँ। र विशेष गरेर आइयुई पूर्वाञ्चलमा चाहिँ ब्याचलर र मास्टर दुवै पढाइ हुने गरेको छ, र ब्याचलरमा पनि बिई इन्जिनियरिङमा चाहिँ सिभिल इन्जिनियरिङ, इलेक्ट्रिकल इन्जिनियरिङ, इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङ, मेकानिकल इन्जिनियरिङ, कम्प्युटर अनि एग्रिकल्चर इन्जिनियरिङ गरेर 6 इन्जिनियरिङहरू, र ब्याचलर इन आर्किटेक्चरमा पनि पढाइ हुने गरेको छ, र मास्टरमा चाहिँ ल्यान्ड एन्ड वाटर इन्जिनियरिङमा मास्टर एमएससी हुने गरेको छ, र त्यसै गरी इन्फर्मेटिभ सिस्टम इन्जिनियरिङ अनि सेनिटेसन इन्जिनियरिङमा पनि एमएससी पढाइ हुने गरेको छ। र अब हेरौँ स्कलरसिपको बारेमा, र यहाँ चाहिँ जम्मा जम्मी कति चाहिँ स्कलरसिपको कोटाहरू रहेको छन् र कति चाहिँ फुलफीको कोटाहरू रहेको छन्। र जस्तो सिभिलमा चाहिँ 36 स्कलरसिपको कोटा रहेको छ, जसलाई रेगुलर पनि भन्ने गरिन्छ, र 108 चाहिँ फुल फीको चाहिँ कोटाहरू रहेको छ, र जम्मा जम्मी 144 चाहिँ एउटा ब्याचमा सिभिल पढ्न पाउनुहुन्छ। त्यस्तै गरेर इलेक्ट्रिकलमा 12 चाहिँ स्कलरसिपको कोटा रहेको छ, र 36 चाहिँ फुल फीको चाहिँ कोटा रहेको छ, र जम्मा जम्मी 48 टोटल इलेक्ट्रिकल इन्जिनियरिङ पढाइ हुन्छ। त्यसै गरेर तपाईँले अरू पनि हेर्न सक्नुहुनेछ। र कट अफ ऱ्याङ्क चाहिँ पूर्वाञ्चल क्याम्पसको लागि लास्ट इयरलाई हेर्ने गर्दा कम्प्युटरमा चाहिँ लास्टमा कट अफ ऱ्याङ्क चाहिँ रेगुलरमा 915 रहेको छ भने फुलफीमा 1978 रहेको छ। र कट अफ ऱ्याङ्क चाहिँ स्टुडेन्टको प्रायोरिटी अनुसार अथवा स्टुडेन्टले चाहिँ कतिको इन्ट्रेस्ट देखाउनुहुन्छ त्यसको अनुसार चाहिँ फरक पर्ने गर्छ, त्यसैले यो चाहिँ एउटा रेन्ज मात्रै हो। त्यस्तै आर्किटेक्चरहरूमा सम्पूर्णमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। र अब हेरौँ आइयुई पूर्वाञ्चल क्याम्पसमा पढ्दाखेरि हुने फाइदा अनि बेफाइदाहरू। र फाइदाहरूमा चाहिँ यहाँको एरिया एकदमै पिसफुल इन्भाइरोमेन्ट रहेको छ, र यहाँ बस्नका लागि एकदम वातावरण स्वच्छ रहेको छ, यसमा हल्लाहरू अथवा झैझगडाहरूको अवस्था सिर्जना हुँदैन, र यहाँ चाहिँ सर्भाइभल हुनका लागि तपाईँलाई खर्च पनि धेरै लाग्ने गर्दैन, जसको खानाहरूको लागि र भाडाहरू पनि एकदमै सस्तो रहेको छ। र यहाँ चाहिँ यस्तो इन्भाइरोमेन्ट छ कि विद्यार्थीहरू आफै सेल्फ मेटेरियलहरू खोजेर चाहिँ पढ्ने गर्नुहुन्छ, अथवा टिचरमा चाहिँ बढी डिपेन्डेन्ट हुनुहुन्न। त्यस्तै वातावरण भएको कारणले गर्दा चाहिँ स्टुडेन्टहरू सेल्फ स्टडीमा बढी फोकस गरेको पाइन्छ, र यहाँको चाहिँ फ्रेन्ड सर्कल एकदमै हेल्पफुल रहेको छ, र साथीले साथीलाई गर्ने अथवा कुनै पनि सिनियरले चाहिँ जुनियरलाई गर्ने व्यवहार एकदमै जुनसुकै कुराहरूमा पनि भाइचारा र सहयोगको भावना चाहिँ आइयुई पूर्वाञ्चल क्याम्पसमा देख्न पाइन्छ। र यहाँ चाहिँ तपाईँले विभिन्न अब सोसाइटीहरूको, विभिन्न फ्याकल्टीहरूको सोसाइटी रहेको छ,
जसमा चाहिँ अब तपाईँले विभिन्न इभेन्टहरू विभिन्न सफ्टवेयरहरूको ट्रेनिङहरू भयो अथवा तपाईँलाई सम्बन्धित इन्जिनियर हुनको लागि चाहिने सम्पूर्ण कुराहरू टेक्निकल स्किलहरू पनि तपाईँले सिक्ने मौका पाउनुहुने र तपाईँले यदि तपाईँलाई केही गर्ने विल पावर छ अथवा तपाईँ केही गर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो एबिलिटी चिन्न सक्नुहुन्छ अथवा तपाईँले तपाईँको यदि पर्सनल डेभलपमेन्ट अथवा पर्सनल स्किलहरू सिक्ने पनि मौका पाउनुहुनेछ र भनिन्छ जहाँ स्क्यार सिटी छ त्यहाँ अपर्च्युनिटी पनि हुने गरेको छ र आई पूर्वाञ्चल क्याम्पसमा चाहिँ एउटा सामान्य व्यक्ति पनि यदि तपाईँसँग केही कुराहरू गर्ने इच्छा छ भने तपाईँले चाहिँ यस्तो विभिन्न अर्गनाइजेसनहरू जसमा चाहिँ नेसनल इन्टरनेसनल अर्गनाइजेसनहरू चाहिँ आई पूर्वाञ्चल क्याम्पसमा रहेको छ जसमा आबद्ध भएर तपाईँले पार्टिसिपेसन गर्न अथवा अर्गनाइजिङ कमिटीमा बसेर पनि काम गर्ने मौका पाउनुहुन्छ जस्तो हेरौँ अब अर्गनाइजेसनहरू के कस्ता रहेका छन् र आई पूर्वाञ्चल क्याम्पसमा चाहिँ 40 बढी चाहिँ अर्गनाइजेसनहरू रहेका छन् जसमा रोबोटिक्स क्लब रहेको छ जसले चाहिँ अब रोबोटिक्ससँग सम्बन्धित ट्रेनिङहरू प्रोभाइड गर्ने गर्छ र तपाईँहरूमा चाहिँ अहिलेको अटोमेसनमा अथवा अबको फ्युचरमा चाहिँ रोबोटिक्स आर्टिफिसियल इन्टेलिजेन्स मेसिन लर्निङहरूको स्कोप अथवा यसको ट्रेनिङहरू पनि रोबोटिक्स क्लबले प्रोभाइड गर्ने गरेको छ र 2-4 वर्ष अगाडि चाहिँ रोबोटिक्स क्लबले नेपाललाई नै रिप्रेजेन्ट गरेर चाहिँ रोबोटिक्स कम्पिटिसनमा चाहिँ चाइनासम्म पनि गएको थियो र अर्को रहेको छ रिसर्च हबले चाहिँ विभिन्न अब रिसर्चसँग सम्बन्धित ट्रेनिङ्सहरू अनि तपाईँहरूलाई चाहिने आर्टिकल्सहरू अनि रकेट क्याम्प जस्ता प्रोग्रामहरू चाहिँ सञ्चालन गर्ने गरेको पाइन्छ जस्तो डेल्टा रहेको छ जसले एक्जिबिसनहरू गराउँछ त्यसमा चाहिँ तपाईँले आबद्ध भएर काम पनि गर्न मौका पाउनुहुन्छ र तपाईँले चाहिँ एज अ पार्टिसिपेन्ट भएर पार्टिसिपेट गर्न पनि पाउनुहुन्छ जस्तो हल प्राइज रहेको छ जति इन्टरनेसनल अर्गनाइजेसन हो जसमा चाहिँ एन्टरप्रेनरसिपसँग सम्बन्धित च्यालेन्जहरूमा चाहिँ तपाईँले पार्टिसिपेसन गर्न पाउनुहुनेछ जस्तै अब यस्ता विभिन्न संस्थाहरू रहेका छन् जसमा तपाईँले हेर्न सक्नुहुन्छ स्टुडेन्ट अफ लिबर्टी लियो क्लब अनि विभिन्न फ्याकल्टीका सोसाइटीहरू रहेका छन् जसले चाहिँ तपाईँलाई चाहिने टेक्निकल अथवा पर्सनल स्किलहरूको बारेमा ट्रेनिङ दिने गर्छ र अब कुरा गरौँ यसको डिमेरिट र यहाँको चाहिँ म्यानेजमेन्ट एकदमै पुअर रहेको छ जस्तो चाहिँ एउटा जुन तरिकाले काम हुनुपर्ने हो यहाँ चाहिँ काम हुँदैन र टिचर बिच अथवा प्रशासनहरू बिचमा चाहिँ मतभेद रहेको पाइन्छ र यहाँको म्यानेजमेन्ट र विभिन्न कुराहरूमा चाहिँ विद्यार्थीले चाहिँ ढिलासुस्ती भोग्नु परेको छ जस्तो ल्याबहरूको सामान भनेको टाइममा पाइँदैन कोर्सहरू भनेको समयमा सकिँदैन यो चाहिँ सबै कारण चाहिँ पुअर म्यानेजमेन्ट भएको कारणले गर्दा र अर्को कुरा रहेको छ मियरली क्वालिफाइड टिचर भनेको टिचरहरू पढ्नु भएको छ क्वालिफाइड हुनुहुन्छ तर उहाँहरूमा चाहिँ जुन पढाउने तरिका छ जुन चाहिँ त्यो चाहिँ एकदमै पुरानो भएको छ र उहाँले चाहिँ नयाँ टेक्नोलोजीलाई एडप्सन गर्न पाउनु सक्नु भएको छैन जसले गर्दा चाहिँ विद्यार्थीहरूले चाहिँ टिचरले पढाएको बुझ्नको लागि पनि समस्या हुने गरेको पाइन्छ र अर्को कुरा रहेको छ डटी पोलिटिक्स विथ इन टिचर्स एन्ड सम स्टुडेन्ट भनेको यहाँ चाहिँ टिचरबिच र विद्यार्थीहरू बिचमा चाहिँ जुनसुकै सानो कुराहरूमा चाहिँ पनि पोलिटिक्स आउने गरेको छ जसले गर्दा चाहिँ विद्यार्थीहरूले जहिले समस्या द्वन्द्वहरू चाहिँ भोग्नु परेको छ र यहाँको लाइब्रेरीहरू पनि म्यानेज छैन भनेको पर्याप्त बुकहरू छन् तर म्यानेज नभएको कारणले गर्दा चाहिँ 25% स्टुडेन्टले पनि मजाले बुकहरू लाइब्रेरीबाट युज गर्न पाउनुहुन्न र यहाँ चाहिँ अब दिनानुदिन विद्यार्थीको सङ्ख्याहरू अनि कोटाहरू थपिँदै गइरहेको छ तर यहाँको चाहिँ म्यानेजमेन्ट चाहिँ एकदमै पुअर छ किताबहरू भने चाहिँ छैन क्लासरुमहरू इन्फ्रास्ट्रक्चरहरू पनि पुरै छैन एउटै क्लासरुममा पनि बिहान र दिउँसो गरेर पढ्नु परेको छ यस्ता समस्याहरू रहेका छन् र जुन सेन्ट्रलाइजेसन सिस्टमले गर्दा चाहिँ सम्पूर्ण पावरहरू अथवा सम्पूर्ण अपर्च्युनिटीहरू चाहिँ काठमाडौँमा अथवा भ्यालीमा मात्रै आउने भएका कारणले गर्दा अनि जुन डिन कार्यालय रहेको छ जसले पनि सेन्ट्रलाइज भएका कारणले गर्दा इआरसीलाई चाहिँ बेग्लै नजरले हेर्ने गरेको पाइन्छ र अलिकति अपर्च्युनिटीहरू पनि इआरसीमा चाहिँ थोरै आउने गरेको पाइन्छ र ओभरअल कन्क्लुजनमा हेर्दाखेरि चाहिँ जस्तो अब डिसेन्ट्रलाइजेसन सिस्टम हुने हो अथवा यहाँको जुन इन्जिनियरिङ अध्ययन संस्थान डिन कार्यालय रहेको छ जसले चाहिँ टिचरहरूलाई सर्कुलेसन गराउने पद्धति होस् जस्तो 5 क्याम्पसहरूमा चाहिँ यदि पूर्वाञ्चलमा पढाउने टिचरहरू चाहिँ पश्चिमाञ्चलमा पठाउने अथवा पुल्चोकमा पढाउँदै गरेको टिचर चाहिँ पूर्वाञ्चलमा पठाउने हो भने चाहिँ स्टुडेन्टहरूले पनि नयाँ नयाँ तरिकाले सिक्ने
पढेको सिक्ने मौका पाउने थियो र टिचरहरूले पनि अपग्रेड हुने मौका पाउनुहुने थियो. र जस्तै अब इन्टर कलेज जाइन्ट टेक इभेन्टहरू हुने यस्ता कुराहरू भइदिए चाहिँ अब टी स्टुडेन्टहरूको अथवा इन्टर कलेज बिचमा पनि एउटा राम्रो रिलेसन चाहिँ इस्टाब्लिस हुने थियो. र यदि अब बजेटको कुराहरूमा पनि इआरसीलाई अलिकति पछाडि पारेको चाहिँ देख्न सकिन्छ. र यदि इक्वेल तरिकाले चाहिँ बजेटहरू छुट्याइदिने अथवा यहाँ चाहिँ इआरसीमा पनि प्रोपर तरिकाले सुपरभाइज गरिदिने अथवा यहाँको क्वालिटी ट्र्याकिङहरू गरिदिने भए चाहिँ सम्पूर्ण पाँचवटै क्याम्पसहरू चाहिँ समान तरिकाले अगाडि बढ्ने थियो र स्टुडेन्टहरूको पनि क्वालिटी चाहिँ एकदम एउटै तरिकाले अगाडि बढ्ने थियो. र यी विभिन्न कुराहरूलाई मध्यनजर गरेर चाहिँ अगाडि बढ्दाखेरि चाहिँ इआरसी पनि पछि पर्ने थिएन. र आजको बसाइमा चाहिँ हामी यति नै हेर्नेछौँ. र तपाईँहरूको केही फिडब्याक रहेको छ अथवा एडमिसन गर्दाखेरि कोटाहरू अथवा केही कुराहरूमा समस्या बारेमा चाहिँ तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ. हस्त, धन्यवाद.